भाइडमा सबै ए एउटै बोट मात्र हो ए धेरै रहेछ न अलिअलि बोट रहेछन् होइन यो सानोवाला नष्ट गर्छ नि त पुलिसले त पुरा डन्डा हान्यो हाने धेरै भएपछि त थाहा पायो भने आउला नि यहाँ भिडियो अपलोड गरे होला खै अब धेरै भयो त्यस्तै छ घाम लागेर मात्र वर्ल्ड वाइड राम्रो आउने यो चाहिँ हामी आज यो यता गाउँतिर हिँडिरहेछौँ त्यहाँ तल पुलतिर साइडमा सर्टकट बाटोतिर जान्छौँ देखाउनु चाहिँ कस्तो छ त्यहाँ पुलहरू अनि ट्याकको बाटोहरू त्यहाँ अस्ति नै चाहिँ भएको मतलब बुद्ध जयन्तीको त्यहाँ अलिक धामी चढेको मान्छे त्यो थियो नि त्यहीँ त त्यही हो यस्तो यो चाहिँ यस्तो पुल छ ल हेर्नुहोस् काठे पुलबाट हामी पक्की पुलतिर जान्छौँ त्यहाँ माथि पानीको कुलो छ र यसरी चाहिँ हामी हिँड्दैछौँ गाइज ऊ पर मान्छेहरू पनि हिँडिरहेछन् त्यहाँ लोकल मान्छेहरू अब साँझ पख कोही कताबाट धान रोपाई गरेर आएछन् प्रायः जस्तो म्याक्सिमम् मान्छेहरू चाहिँ अब यस्तै छ माथि स्कुल छ अनि हामी चाहिँ यस्तै अब साँझको बेला टक्क रमाइलो गरौँ भनेर अब यहाँ रिफ्लेक्सन दामी हुन्छ क्या यसमा दामी आउँछ तर रिफ्लेक्सनमा रिफ्लेक्सन छ नि त यहाँ पुरा व्हाइट कलरको त्यही भएर यो यो तिनवटा पुल छ नि अझै उता पर पनि छ एउटा काठको पुल छ कि यता यहाँनिर यही हो यही कता हेर्न सक्छ यो चाहिँ झुम्के पुल भएको अनि यो खै पिला हो कि टिला भन्ने टिला होइन टिला मतलब काठको पुल यो झुम्के पुल यस्तै छ यसरी खोलाको बिचमा देख्न सक्छौँ त्यहाँ थान पनि छ देउताको र एकदम साँझ पख शान्त हुन्छ उता पर डाँडो छ यहाँ चाहिँ कस्तो छ भन्दाखेरि विदेशको क्रिसमस ट्रीहरू हुन्छ नि त्यस्तै त्यस्तै खालको वृक्षहरू हुन्छ क्या क्रिसमस ट्री भन्छौँ होइन विदेशको त्यस्तो खालको ट्रीहरू पनि यतातिर खै देख्न सक्छौँ कि खै अब के हो होइन ट्याक्क खोला यस्तै खै अल्ट्रा वाइडमा बनायो अलिक बढी देखाउनुको लागि अलिकति राम्रो आउँदैन किनकि साँझ छ अलिक अँध्यारो अँध्यारो हुन लाग्छ हावा चलिरहेछ मान्छेहरू धान रोपेर आएका छन् खेतबाट रोपाई गरेर आएका छन् र आजभोलि मार्सी चामलको धान रोप्ने सिजन चलिरहेछ के त्यसैले गर्दा हो र हेर्न सक्छौँ हामी तपाईँहरूको साथमा र हावा चलेको हुनाले साउन्ड त्यति क्लियर नहोला होइन सो यहाँ पारि पुगेरै देखाउँछु यस्तो छ अलिकति चाहिँ अब त्यही हो हेर्थ्यो भने यस्तो घुमाउरो बाटो छ क्या चाक्ला एकदम मैले यो साइडबाट सिकेँ दामी एकदम पिसफुल ठाउँ छ तिनवटा पुल छन् क्या एउटा झुलुङ्गे एउटा कच्ची पुल छ एउटा पक्की पुल छ तर पक्की पुल चाहिँ जोडिएको छैन अहिले टक्ला डाँडा छन् फेरि त्यति धेरै रुखहरू छैन कोही कोही ठाउँमा अलिक बढी रुख छन् र यस्तै छ साथीहरू र म पनि छु यतै जुम्लाको सिजा एकमा है फेरि हो यहाँ यस्तो छ यहाँ फेरि ऊ त्यो अस्ति नै देउता चढेको थान मतलब त्यहाँ त्यो रुख छ नि त्यो तिहार एउटा धुपीको है त्यो रुख भन्छ होइन अनि त्यसमा चाहिँ एउटा देवताको थान छ देवताहरूको त्यहाँ झा त्यो झ्यादोमा झ्यादो भन्छ नि झ्यादो देवता के भन्छ त्यहाँ छ एउटा होइन त्यहाँ चाहिँ अब यस्तो देवताहरू यहाँ फेरि पहिलो नि ध्वजा नचल्ने चाहिँ मैले अस्ति पहिलो दिँदै चलेन नि त अनि यहाँ यस्तो चाहिँ खोला थियौँ टक्क है र यसरी चाहिँ घुम्दा घुम्दै अब विभिन्न ठाउँमा देख्न पाइयो बुझ्न पाइयो भूगोलहरू धेरै भौगोलिक विविधताले भरिएको हाम्रो देश होइन धेरै छ क्या गर्ने हो भने त चान्सेसहरू आफ्नै देशमा के गर्ने बहुत छ विदेश जानै पर्दैन तर वातावरण अलि त्यस्तै छ क्या हरेक ठाउँको
छ ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ खोलाको छेउ चरा अहिले अलिअलि सिकार गर्दैछ त्यहाँ तर यहाँ क्यामेराले देखिनँ मैले देखेको छु क्यामेराबाट पनि देखाइदिए त चरा कहाँ गयो उडी गयो क्या हुन्छ है गाइस उही त्यही हो चरा होइन त्यहाँले के खोजिरहेछ जुन सेन्टरमा छ नि यो सानो देखेको छ त्यही हो चरा चाहिँ है कुरो कुरो खोजिरहेछ त्यहाँ के खोजिरहेछ तर यहाँ जुमबाट देखेन सो मैले देखाएन अब त्यहाँ माथि मजाले छ यहाँ अब यसरी हिँड्ने क्रममा हामी पुग्यौँ यस्तो छ यहाँ ठाउँ मजाले पर पनि पुल हाल्न मजा योभन्दा उता माथि कन्का सुन्दरी आउँछ अनि कन्का सुन्दरी पार भएपछि मुगु लाग्छ क्या गाइज स्याउ खेती यहाँ मस्त छ जम्मै माथि यो डाँडो डाँडोमा हरियो हरियो रुख चाहिँ अलि लाइट ग्रिनको जुन रुख छ तिनीहरू चाहिँ सब स्याउको हुन् डार्क ग्रिनको चाहिँ अब रुखहरू अन्य उसको अब यहाँ क्रिसमस ट्री टाइपको चाहिँ रुख छ क्या फेरि गाई जब यस्तै छ होइन लाग्नु पऱ्यो अब कि फोटो हान्ने र कति हुन्छ ए हाम्रो नानी के नाम रहे तिम्रो मेक्सिका अर्को के अरे नेसनल ओ नेसनल ल होमवर्क गर तिमीहरू जाउँ त तरकारी र पुरी खाँदै स्पेसल कहाँ गए हाम्रो यी बर्थडेहरू हामी मजासँग खाना यो कहानी सुनाएको थिएँ कसले यो कहानी ठ्याक्कै सुनाएको थिएँ मैले पनि कोइली जस्तै मिठो बोली बाघ जस्तै गर्जिने सुँगुर जस्तै लड्ने यहाँ सर्टकट छैन र यताबाट बाटो त एउटै होइन र यहाँबाट गए पाण्डव गुफा दुई हजार 2007 सालमा प्रजातन्त्र आएर 2008 सालमा थाहा पाएँ अहिले त नाना के गाडी आउँदा मसिन आउनुपर्छ कि मसिनमा के थाहै थिएन मसिन आउनु लागि हिउँदो हिउँदोको महिनामा यति आउँछ अलिक हिउँ आउनु छोडिहाल्यो अब त हिउँ अब गर्मी बढ्दैछ झन् झन् ढुङ्गामा पनि बहुत क्रान्ति भएछ त्यसो भए पछिल्लो समय कति सालदेखि हो लगभग लगभग अलिकति विकास जस्तो भन्दा अब कालीकोटले नै ऊ गरेर जस्तो लाग्यो कालीकोट अब एकदम विकटमा कालीकोट पढिदियो क्या बिचमा कालीकोट नगरे हुन्छ त कति महँगो छ बाटो त यहाँ पुरा इन्डियाको नदी कोही केटा हुन्छ जाने मम्मीले चिन्ता मान्दैन के नाम रे तिम्रो कुवा होला होइन
कुरा जस्तै भएको पुरा धारा आउनु कति टाइम लाग्छ लगभग दिनभरि आउँछ गाग्रो गाग्रो त्यो भरिको हेर्नेर माथि पनि छ नि होइन पुरा ढुङ्गामै पुरा कोतरेर गराइदिएछ नि साग टिप्न लाउने खुर्सानीको बेर नआउने खुर्सानीको बेर नआउने ल पावर ब्याङ्क ल्याउन त मिस्टेक भयो मलाई तपाईँको कति 1080 आउँछ 1830 FPS-मा मलाई क्वालिटी अलिक ठिक ठिकै आउँछ त्यही भएर चुरा राखेको जर्मन इटाली मेक्सिको मैले नै खिचिरहेको छु त फोटो यस्तो दामी दामी घर बनाएको छ बनाउनु पनि हेर इट पुरा ढुङ्गै ढुङ्गा क्या उता पनि त्यस्तै छ पछाडि पनि यस्तै छ हामी देख्न सक्छौँ गाइस जाउँ अब हामी पाण्डव गुफातिर बाटो तताउँदैछौँ यो पनि मेक्सिका ल है गाइस स्याउ फल्दैछ यो चाहिँ पुरा सानो दाना लगाएको छ त हौ दाना पनि यति काँचो हुन्छ क्या छोड्दा छोड्दाखेरि कुन स्याउ काट्दैन त यो लौ त जाऊ खाऊ हरि स्याउ ल जाऊ ल गाइस यस्तो छ सिन म छु यता घरहरू हेर्न सक्छु यहाँ देवी देवतालाई असाध्यै मान्ने ठाउँ अनि अघि सुनिहाल्नु भयो र यहाँ थाने धान अलिकति बढी छ र यहाँको कल्चर हरेक चिजमा चाहिँ सुदूरपश्चिम र कर्णालीमा चाहिँ हरेक कुरामध्ये एउटा गीत गाइहाल्ने पर्छ अब तिनकी साथी मेक्सिका साथी हो चाहिँ नि सँगै पढ्छु ठिक छ नर्सरी बनाएर होला क्या धान पनि रोपिसकेको छ धानको ब्याट पुरा प्लस बनाएको छ आरामसित ओहो पर धान रोप्दैछन् स्याउ खान्थ्यो कि दाउरा यस्तो डाँडा डाँडामा थुपारेछन् बजै पुलमा उता पर पर पुल रहेछ होइन त्यो यता यता घुम्दै पाण्डव गुफा गुफा हेर्न जाऊँ न धान रोप्दैछन् उता होइन उता पनि रोप्दैछन् तिमीलाई बोलायो क्या कसको नाम हो काली तिम्रै हो जुत्ता खोक्ले त तिम्रो जुत्ता फुक्ले त होइन धान रोप्दै गाइस मासी धान ए न के छ अरे ल ठिक छ पुरा धानको रोपाइको चटारो चल्दैछ मार्सी धानको सबैजना धान रोपिरहेको छ अब
तपाईको चटारो देख्न सक्छौ हामी यसरी छ र यस्तरी नुहाइ धुवाइ चलिरहेछ जस टक्क भएर होइन सोलर प्यानल यस्तरी छड्के परेछ यहाँ चाहिँ हालेको थियो क्या छड्के परेछ बाटो यस्तै छ यहाँ घरहरू यस्तै छ उकाली ओह्रालीमा छन् घरहरू ओके यो चाहिँ हामी खोलातिर छौँ गाइस धान रोपाइ पनि त्यहाँ मस्त भइरहेको छ स्याउ खेती अङ्गुर खेती के लगाएको छ यहाँ अब ठक्क पुग्दैछौँ हामी के हो यार यो तल के रहेछ यार अब डाक तल यो के पो गुम्बा जस्तो बनाएको छ होइन अलिक माथि छ के नाम हो भन सब रोप्दैछन् ढोका त छोड त यस्तो राम्रो अरे पर्दैन दामी भयो त भिडियो पनि जाउँ यस्तो छ कि गाइस पनि ब्लगिङ गर्दै हुनुहुन्छ तपाईँको भन्दा ब्लगिङ मेरै हुन्छ गाइस डाँडै डाँडामा बिस्तारै जाउँ है ठिक छ कुलो सुलो बन्दैछ घोडा चढ्दैछन् पर गर्छ होइन मेक्सिका कस्तो गर्छ घोडाले खच्चर हो र होइन घोडै हो खच्चर हो ल है यो चाहिँ जुम्ला भ्याली अनि किन सोचा त यस्तो छ गाइस यहाँ ढोकोमा मल बोकाइ चलिरहेछ एन्ड वी आर स्टिल वकिङ हिँड्दैन हिँड्दैन तलबाट आएर है त्यसरी म छोडिदिन्छु है हात जाउँ क्या यहाँ माथिबाट चोट लाग्छ कि स्लिप स्लिपिन छ ढुङ्गा धान रोपाइ त उता चलिरहेछ ओहो गाइस यस्तै छ अब बाटो पनि यस्तो ढुङ्गाको भयो ल छोड हात हात त पसिना धेरै आयो क्या धान रोप्दैछन् यहाँ चाहिँ यस्तो हिलो छ हिलो छ यहाँ हिलो छ हिटो अगाडि हिँड्न तिमी हिटो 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 छिटो हिटो छिटो हिटो हिटो हिटो
आराम से तय लौटाउने साथीहरू पर बुझ्छ म अझै पछाडिन्छु यस्तरी गाउँ जाउँको हो नि यो जाउँको यो पुरा पालाकाटहरू यस्तै राखेको छ मलाई माटो हालेर ट्याक्क हाम्रो पो यस्तो चलिरहेछ चटारो चटारो छ यहाँ पनि यो चाहिँ हाम्रो पाण्डवले ताल लगाएको छ हामीले टाइमिङ मेरो चाबी भनेपछि धान रोपिसक्यो हो हिटो मिक्स हिटो जाउँ अरे उहाँले खोलिदिनु त हजुरले खोल्ने ल जाउँ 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 हामी जाउँ आमैसँग यो चाहिँ पाण्डव गुफा गाइज देखाउनु मिल्दैन यस्तो ठाउँमा रहेछ उता माथि उठाउँछ बाटो पाण्डव गुफा भने चाहिँ के को रहेछ जुत्ता खोल्नु पर्छ कि बत्ती बल्दैन आमा बत्ती बल्दैन ल भगवान् धर्म राज्य त्यस्तो यति मात्र रहेछ तयार छानु भन्ने हाम्रो यो गाउँको जही हुनुहुन्छ ऊ छोरी हो बसाई मु को शुभकामना छ मेरो एकासी सालको शुभकामना छ मेरो जीव साचीकालको सम्पै साची सन्तानको जीवसाचीकालको सम्पै साची सन्तानको भागाउँदो मै छैन दौनु भुइँसो पालेकै छ भागाउँदो मै छैन दौनु भुइँसो पालेकै छ दुख पढाएको छैन सुख पढा संसार आउनु दुख पढाएको छैन सुख पढा संसार आउनु दुःख दुख न मानु होला झौकला दान माग्न आइर दुःख न मानु होला झौकला दान माग्न आइर अपाङ्गको झोला गाडी माइका छुटी गए अपाङ्गको झोला गाडी माइका छुटी गयो त्यसो बुझ्नु भएन पहिला एकाउन्न सालको शुभकामना हजुर बुझिहाल्छ
अलि अलि त बुझिहाल्छ हाम्रो बिस्तारै बिस्तारै बसुरमा पाठाघर खसेर हत्या लिनुपर्ने भए आहा त्यसलाई सबै सरहरू बुद्धिजीवीहरूलाई अलि सहयोग मागिरहेको छ। त्यही त अब ओडापालिकाबाट लामो प्रक्रिया हुन्छ होइन सर? हजुर हजुर, त्यो पनि अब तपाईँको ओडाबाट यहाँ सिफारिस गर्दा त्यो लामो प्रक्रिया अनुमा हामीसँग भएको अपाङ्ग कार्ड छँदैछ यो घरदेखि लाग्यो झोलासोला प्याक गर्यो यसो कोसेलीहरू यहाँ लोकल दाल चामल त्यसपछि यो झोलासोला यसो रेडी गराएर अब हिँड्ने तरकारीमा कोइल सबैलाई एकदम है हो अहिले उतै जाउँ नजिक नजिक बस्नु कति टाढा बस्छ नि व्हाट्सएपमा डकुमेन्ट गरेर पठाउनु होला नत्र फोटो अर्कै छोडै छैन यहाँ रेकर्ड गर्नु चाहे तपाईँ लाउनु पर्ने एकदम त्यसैमा खिच्दैन होइन क्यामराम्यान हाम्रो तेह्र दिनसम्म हाम्रो पुरा जनतालाई सेवा सुविधा दिनुभयो त्यसमा तपाईँहरू एकदम जे जस्तो भयो नि सामान्य कुरोमा तलमाथि भइहाल्छ क्या यस्तरी हटाइदिन्छ लपाइ ठिकै लाग्यो पहिला मलाई
भान्जो यो समात्नु त दुईवटा मल हुँदैन क्या मल ज्या हुन्छ अप्ठ्यारो हुन्छ तपाईँको रुन लाग्यो क्या बिचारी हेर हेर ल हेर ल बाई नेस् न रुन लाग्यो सबैलाई बाई हामी चाहिँ अब एक नम्बरबाट विदाय भएर हिँडिरहेको अवस्था होइन साङ्गो र सब ब्रोइलरको गाडीमा ठक्क